long-term problems, too many people, too few trees. 1992 मा 1500 भन्दा बढी विश्वका वैज्ञानिकहरूले सम्पूर्ण जीवित नोबेल पुरस्कार विजेताहरूमध्ये आधा भन्दा पनि बढीले विश्वका वैज्ञानिकहरूको मानवतालाई चेतावनीमा हस्ताक्षर गरे। यो दस्तावेजले जीव जगतको अवस्थाबारे बढ्दो चिन्ता प्रकट गर्दछ। मानव जाति र प्राकृतिक जगत अहिले एक अर्कासँग संघर्षको दिशातिर जाँदैछन्। मानवीय क्रियाकलापले वातावरण र संकटकालीन अवस्थामा रहेका स्रोतहरूलाई कडा र प्राय अपूरणीय क्षति पुर्याउँछन्। नियन्त्रण नगर्ने हो भने हाल हामीले गरेका धेरै जसो कार्यले भविष्यको लागि हामीले चाहना गरेको मानव समाज, वनस्पति एवं जीवजन्तुको राज्य गम्भीर खतरामा पर्नेछन् र जीवित संसारलाई यसरी बदल्नेछन् कि हामीले अहिले थाहा पाएको अवस्थामा जीवनलाई धान्न नसक्ने हुन जानेछ। हाम्रो वर्तमान कार्यले गराउने संघर्षलाई हटाउने हो भने मौलिक परिवर्तन तुरुन्तै गर्नुपर्ने हुन्छ। त्यसै वर्षको असाधारण संयुक्त वक्तव्यमा लन्डनको रोयल सोसाइटी र अमेरिकाको राष्ट्रिय विज्ञान प्रतिष्ठान सहमत भए। हाम्रो ग्रहको भविष्य अनिश्चित अवस्थामा छ। बेलैमा वातावरणको अपूरणीय विकृति रोक्न सकियो भने मात्रै पछिसम्म टिक्न सक्ने गरी विकास गर्न सकिन्छ। आगामी 30 वर्ष संकटग्रस्त हुन सक्छ। तथ्यहरू आफै बोल्छन्। 100 वर्ष अगाडिको अवस्थामा भन्दा अहिले मानिसलाई क्यान्सर, एम्फिसिमा नामक फोक्सोका रोग वा दम रोग लाग्ने सम्भावना ज्यादै बढी छ। धेरै ठाउँमा मानिसको वीर्यमा पाइने शुक्राणुको संख्या चिन्ताजनक रूपले घटेको छ। ज्यादै हल्लाको कारणले हामी मध्ये धेरैले बुढेसकाल भन्दा पहिले नै सुन्ने शक्ति गुमाएका छौं। हामीहरू बाआमाको भन्दा बढी काम गर्छौं र काममा आउन जान उनीहरू भन्दा बढी समय खर्च गर्छौं। सिसा र डाइअक्सिजन जस्ता वस्तुहरूले हाम्रा केटाकेटीको बुद्धि एवं स्वास्थ्यमा परेको असरले गर्दा चिन्तित छौं। गर्मीले पोलेको दिनमा प्रदूषित भएको नदी, ताल वा समुद्रमा डुब्नुभन्दा पहिला अचेल 2 पटक विचार गर्नुपर्छ। अब हामी साँचो एकान्त स्थलको अनुभव गर्न पाउँदैनौं। हाम्रो खाने पिउने कुरा, घर र काम गर्ने ठाउँ, हावा पानी र माटो, दिमाग र कलेजो, कुकुर बिरालो, पाल्तु जनावर, घर अगाडिको चौर र खेतमा पाइने विषालु पदार्थले गर्दा हामीलाई अप्ठ्यारो अनुभव भइराखेको छ। हाम्रा वरिपरि जताततै विश्वव्यापी वातावरणीय ह्रासले घेरेको छ। विश्वव्यापी रूपमा भ्यागुताका केही जाति, सालामान्डर र पेंगुइन चराहरूको संख्या घट्दैछन्। डोडो चरा, ठूलो ओक जातिका समुद्र चरा, यात्रु परेवा र मौवा जातिका नउड्ने चराको लोप भएको तथ्यबाट हामी केही पाठ पनि नसिकेको कुरा स्पष्ट छ। अहिलेसम्म हामीले थाहा पाएकोमा मानिसकै जस्तो मन भएका वन मान्छे जंगलमा रहिराख्लान् भन्ने कुरामा शंकै लाग्छ। माछा हुर्काउने सम्पूर्ण ठाउँहरू समाप्त हुँदैछन्। धान्ने क्षमता र भावी पिढी जस्ता कुराको अस्तित्व नै छैन कि जस्तो गरेर प्रत्येक घण्टा हामी जनसंख्यामा 10,000 जना थप्छौं। पहिलेका सभ्यताको वातावरणीय असफलताबाट केही नसिकेझै गरेर प्रत्येक स्रोत फेरि पूरा गर्न सकिन्छ जस्तै गरेर हामी असंख्य स्रोतहरू धान्न नसक्ने गरी जथाभावी खर्च गर्छौं। कुनै पनि कुरा हजारौं हजार वर्षसम्म सुरक्षित रूपले हटाउन सकिँदैन भन्ने कुरा थाहा हुँदाहुँदै पनि हामी प्लुटोनियम र अन्य धेरै समयसम्म प्रभाव पार्ने विषालु वस्तुहरू उत्पादन गरिराख्छौं। हामी अन्तरिक्षमा फोहोर थुपार्दैछौं। रोकथामको सजिलो र स्वस्थकर बाटो अपनाउनुको सट्टा पहिला फोहोर गरेर पछि सफा गर्नतिर लाग्छौं। अचेल बढी हानि गर्ने सूर्यको परावैजनिक किरण हामी भए ठाउँमा आइपुग्छ र छालाको क्यान्सर र मोतीबिन्दुको संक्रमण बढाउँछ। भूक्षय, मरुभूमिकरण र जंगल फडानी तीव्र गतिले बढ्दैछ। मानिसद्वारा अभिप्रेरित हावापानीमा आएका परिवर्तनहरू हामीले देखिराखेका छौं र अहिले थोरै प्रभाव देखाए पनि बढ्दो तापक्रम, बाढी, उष्ण प्रदेशीय रोग र व्यापक बसाइसराईले गर्दा हुने डरलाग्दो भविष्यवाणी गलत होस् भनेर प्रार्थना गर्न थालेका छौं। यी मध्ये कुनै पनि एउटा वातावरणीय दुष्प्रभावको प्रकृति, कारण, परिणाम र उपचारको बारेमा जान्न धेरै अध्ययन एवं विचार गर्नुपर्छ। यो छोटो प्रारम्भिक निबन्धमा कुनै एउटा मात्र पनि वातावरणीय समस्याको व्यापक मात्रामा छलफल गर्न सकिँदैन। बरु जनसंख्या वृद्धि र जंगल फडानी जस्तो एक अर्कोसँग सम्बन्धित 2वटा प्रमुख विषयमा थोरै कुरा मात्र उल्लेख गर्छु।
यसो गर्दा दुवै विषय कति गम्भीर छ र दुवैमा व्यक्तिगत एवं सामूहिक कार्य गर्नु कति जरुरी छ भनेर तपाईलाई सचेत गराउने आशा गर्छु। प्रत्येक दिन केही व्यक्ति मर्ने र केही जन्मने कारणले जनसंख्या धेरै अस्थिर हुन्छ। मानव जातिको इतिहासमा जन्मेको संख्या मर्नेको संख्या भन्दा अलिकति बढी हुन्थ्यो। परिणाम स्वरूप विश्व जनसंख्या ज्यादै ढिलो दरमा बढ्यो। तर 100 वर्ष अगाडि खास गरी औद्योगिक विश्वमा परिस्थिति बदलिन थाल्यो। पोषण, सफाई र स्वास्थ्यमा भएको प्रगतिले गर्दा मानिस बढी बाँच्छन् र तीमध्ये धेरै सन्तानोत्पादन गर्ने उमेरसम्म पुग्छन्। यस प्रकार मानव जातिको इतिहासमा पहिलो पटक मृत्यु र जन्मको संख्यामा भएको सन्तुलन ज्यादै नै बिग्रियो। यसको परिणाम स्वरूप विगत 3 शताब्दी जतिको अवधिमा विश्वको जनसंख्या छिट्टै बढिराखेको छ। प्रत्येक वर्ष विश्व जनसंख्यामा 8 करोड जना बढ्छन्। उदाहरणको रूपमा प्रत्येक जन्मेको 11 जना अहिले जीवित हुन्छन् भने 1650 मा 1 जना मात्र जीवित हुन्थ्यो भन्ने कुरा गम्भीर भएर सम्झनु पर्छ। नेपाललाई एउटा ठोस उदाहरणको रूपमा लिएर यो गुणात्मक वृद्धिको बारेमा विचार गरौं। 1951 मा नेपालको जनसंख्या 90 लाख थियो। आधा शताब्दी भन्दा पनि कम समयपछि यो संख्या बढेर 2 करोड 30 लाख पुग्यो र वार्षिक वृद्धि दर 2.5% र औसत नेपाली महिलाले 5 वटा सन्तान जन्माएको तथ्य हेर्दा यो डरलाग्दो वृद्धि कहाँ पुगेर रोकिने हो थाहा छैन। यो वर्षको सुरुमा भन्दा अन्त्यतिर करिब 5,75,000 बढी नेपाली जीवित हुनेछन्। 1999 को अन्त्यतिर अरु 5,89,000 थपिनेछन्। यो प्रवृत्ति नियन्त्रण नगरी बढी राख्ने हो भने 28 वर्षभित्रै नेपालको जनसंख्या दोब्बर हुनेछ र सन् 2026 मा नेपालको कुल जनसंख्या करिब 4 करोड 60 लाख पुग्नेछ। यही द्रुत दर वृद्धि भइराख्ने हो भने 140 वर्षमा जीवित नेपालीको संख्या 36 करोड 80 लाख पुग्नेछ र यो संख्या अहिले मेक्सिको, संयुक्त राज्य अमेरिका र क्यानाडाको कुल जनसंख्या बराबर छ। झट्ट हेर्दा मानिस जस्तो बहुमूल्य वस्तु जति बढी भयो त्यति नै हामी धनी हुन्छौं जस्तो लाग्छ। कुनै दृष्टिकोणले हेर्दा यो कुरा साँचो हो। सबै कुरा समान भएको अवस्थामा बढी मानिस भए उनीहरूले बढी कुरा आविष्कार गर्छन्, बढी प्राविधिक विकास गर्छन्, बढी संयुक्त नाफा गर्ने सम्भावना हुन्छ। तर सम्पूर्ण कुरा विचार गर्दा अधिकांश वातावरणविदहरू संसारको जनसंख्या अहिले नै ज्यादै धेरै भइसक्यो भन्ने कुरामा विश्वस्त छन्। संसार आफै सीमित छ भन्ने सामान्य तर्कको आधारमा विश्व जनसंख्या असीमित रूपले बढिराख्न सक्दैन। यो कुरा देखाउन फेरि नेपालकै बारेमा विचार गरौं। बढी मानिसको लागि अहिलेको भन्दा बढी खानेकुराको आवश्यकता पर्नेछ र त्यसैले जंगलमा रुखहरू समाप्त नहुन्जेल जंगल फडानीको प्रक्रिया जारी रहिरहनेछ। जति जति जनसंख्या बढ्छ नदी, ताल, हावा, पिउने पानी र माटोको प्रदूषण पनि त्यति नै बढ्छ। बढी मान्छे भएपछि गाउँ शहर दुवैमा बढी मान्छे हुन्छन्। जीवनको स्तर र हामीले मानव जीवनलाई दिने महत्व खतम हुँदै जानेछन्। जनसंख्या स्थिर भए खाद्यान्न उत्पादन, डाक्टर वा अस्पतालको संख्यामा भएको वृद्धिले जीवनको स्तर पनि त्यति नै मात्रामा बढाउँछ। तर यस्तो विकासको अनुपातमा जनसंख्या वृद्धि हुन सक्दैन। जनघनत्व बढी भए यसले अपराध, जातीय संघर्ष र युद्धलाई बढावा दिन्छ। अर्को उदाहरण लिने हो भने अमेरिकी सरकारको अनुमान अनुसार प्रत्येक वर्ष करिब 60,000 अमेरिकीहरू मानव निर्मित प्रदूषणको कारणले उत्पन्न भएका श्वास प्रश्वास सम्बन्धी रोगले मर्छन्। वायु प्रदूषणको प्रकोपले गर्दा हुने दमको रोगले प्रत्येक दिन 14 जना अमेरिकीहरू मर्छन्। 20 वर्ष अघिको संख्या हेर्दा अहिले यो संख्या तेब्बर भएको छ। लस एन्जलस, काठमाडौँ, मेक्सिको र सांघाई जस्ता शहरको हालत अझ खराब हुन्छ भन्ने राख्नु पर्दैन। यी सबै उदाहरणमा प्रदूषण र जनसंख्या नियन्त्रण गरेर यो परिस्थितिमा धेरै मात्रामा सुधार ल्याउन सकिन्छ। अझ अर्को कुरा मरुभूमिकरण। पेट्रोल, प्राकृतिक ग्यास, हिलियम जस्ता पुनर्नवीकरण गर्न नसकिने प्राकृतिक स्रोत सकिनु, अम्ल वर्षा, जंगली जनावरको लोप, ओजोन तह घट्नु र हरित गृह प्रभाव जस्ता डरलाग्दा समस्याहरूको सामना आज संसारले गरेको भन्ने कुरा हामीले देखेकै छौं। संयुक्त राष्ट्रको 1993 को दस्तावेजमा यो समस्यालाई यस प्रकार प्रस्तुत गरिएको छ।
जनसंख्याको आकार र जनसंख्या वृद्धि दर वातावरण परिवर्तनका प्रमुख तत्व हुन्। विकासको कुनै पनि चरणमा बढेको जनसंख्याले ऊर्जाको प्रयोग, स्रोतको उपयोग र वातावरणीय चापमा वृद्धि गर्छ। त्यसैले जनसंख्या जति बढी हुन्छ, यी समस्याहरू पनि त्यति बढी हुन्छ। यस प्रकार ठूलो र द्रुत दर गतिमा बढिरहेको जनसंख्याले सम्पूर्ण वातावरणीय समस्यामा प्रभावकारी देन दिन्छ। कालान्तरमा जीव जगतलाई बचाउने प्रयास आंशिक रूपले हाम्रो जातिको संख्या घटाउने क्षमतामा भर पर्छ। तथापि यो डरलाग्दो कथाको अर्को उज्यालो पक्ष पनि छ। हामी जनसंख्या नियन्त्रण गर्न सक्छौं भनेर इतिहास र विवेक भन्छ। जर्मनी र स्विडेनको जनसंख्याले संसारको प्रवृत्तिलाई हाँक दिन्छ र त्यहाँ जनसंख्या वास्तवमा घटिराखेको छ। चीन, थाइल्याण्ड र इजिप्ट जस्ता बढी जनसंख्या भएका देशमा जनसंख्या वृद्धि दर उल्लेखनीय रूपमा घटेको छ। आधुनिकीकरण, साक्षरता, सञ्चार माध्यमद्वारा सञ्चालित अभियान, सजिलै पाइने परिवार नियोजनका साधन, नारीका लागि समान आर्थिक, शैक्षिक र कानूनी अवसर, यसरी मानिसहरू कसरी जनसंख्या नियन्त्रण गर्ने भनी सिक्दछन्। अब अर्को दीर्घकालीन समस्यातर्फ लागौं। विश्वमा रुखको अवस्था। तीव्र जनसंख्या वृद्धि, गरिबी र अन्य कारणले गर्दा तेस्रो विश्वका धेरै जनता उष्ण प्रदेशीय जंगलभित्र जान, बाली काट्न, सफा गर्न, डढाउन वा खनजोत गर्न बाध्य छन्। यसरी केही व्यक्तिको सम्पन्न जीवनशैली र नयाँ प्रविधिको साथै जनसंख्याको चापले जंगल फडानीको समस्या झन चर्को पारिदिएको छ। नेपाल जस्तो देशमा खेतीयोग्य जमिन ठिक्क छ, त्यसैले जनसंख्या वृद्धि हुनासाथ बढी भन्दा बढी मानिस जंगललाई खेतमा परिवर्तन गर्न बाध्य छन्। बाल्नलाई पनि उनीहरूले बढी भन्दा बढी रुखहरू काट्नै पर्छ। धनी देशका मानिसहरू पनि त्यस्तो कुरा बिगार्नमा दोषी छन्। कहिल्यै अघाउन नसकिने पश्चिमाहरूको ह्यामबर्गरको मागलाई पूरा गर्न ब्राजिल जस्ता देशमा बढी भन्दा बढी जंगलका रुख काटिन्छ र चरणमा परिवर्तन गरिन्छ। केही धनी मानिसहरू माहोगानीका फर्निचर, समाचार पत्र र अन्य कागजका उत्पादन धेरै मात्रामा खरिद गर्छन्। न्यूयोर्क टाइम्सको आइतबारको संस्करण निकाल्न मात्रै कति रुख ढालिनुपर्छ भनेर सम्झदा पनि डर लाग्छ। प्रदूषण, पर्यटन, गृह एवं फ्याक्ट्री निर्माण र यस्तै अन्य कार्यले गर्दा पनि धेरै जंगलहरू मासिन्छन्। अझ हरित गृह प्रभाव, ओजोन तहको कमी, हावाले ओसार्ने प्रदूषण र अम्ल वर्षाले विश्वमा जंगलको उत्पादकत्व र सामान्य स्वास्थ्यलाई खतरामा पुर्याएको छ। वन फडानी नयाँ संकट होइन। मध्य पूर्व, न्यू मेक्सिको र इस्टर आइल्याण्ड लगायत धेरै प्राचीन सभ्यताहरू उच्च जनसंख्या र जंगल फडानीको कारणले आफै पतन भएका हुन्। अझ यसमा यो फरक आएको छ कि पहिलाका मानिसले भन्दा हामीहरू द्रुत गतिमा र धेरै मात्रामा जंगल मास्दैछौं। यो शताब्दीको सुरुमा पृथ्वीको कुल भूभागको 40% भाग जंगलले ढाकेको थियो। यो शताब्दीको अन्त्यसम्ममा त्यो संख्या करिब 25% तिर झरेको हुनेछ। वन मास्नाले हरित गृह प्रभाव, हजारौंको संख्यामा रुख बिरुवा एवं वन्यजन्तुको अपूरणीय क्षति, पहिरो, भूक्षय, नदी एवं बाँधमा बगाएको माटो भरिएर पुर्ने, खडेरी एवं मौसमी भिन्नता गराउँछ। उदाहरणको लागि नेपालमा रुख काटिएपछि जमिनको सतहको माटो क्रमशः बगाउँछ र यस्तो वर्षाले भारत र बंगलादेशमा ध्वंसात्मक बाढी आउने सम्भावना बढी हुन्छ। विशाल एवं भइराखेको जंगल फडानीको अन्तिम परिणाम अनिश्चित छ, तर तिनले जीवन स्तरमा नष्ट पार्ने सम्भावना छ र हामीसँगै पृथ्वीमा बस्ने जीवको संख्या घट्छ। जीवन धान्ने जीव जगतको क्षमतामा बाधा पुग्छ। मानवहरू रुख काट्ने काम जारी राख्न सक्छन् र राम्रो होला भनेर आशा राख्न सक्छन् अथवा भविष्यलाई नियन्त्रण गर्न सक्छन् र जंगल फडानीको प्रक्रियालाई उल्टो पार्न सक्छन्। जनसंख्या र भोकलाई नियन्त्रण गरेर हामी जंगलको रक्षा गर्न सक्छौं। परिवार नियोजनमा प्रभावकारी लगानी र शिक्षाद्वारा जंगलमा जनसंख्याको चाप कम गर्नु आदि कार्य रक्षा गर्ने सूचीमा पर्न आउँछन्। जनसहभागी हुने, प्रजातन्त्रात्मक व्यवस्थाको स्थापना र धेरैमा आर्थिक सम्पन्नताले पनि विश्व जनसंख्या र रुखको संख्या स्थिर पार्न सघाउँछन्। विशेष कर लगाएर जबरजस्ती कागज उत्पादनको प्रयोगमा कुशलता एवं पुनः प्रयोग पद्धति अर्को समाधान हुन सक्छ। जंगल रक्षा गर्नेलाई आर्थिक प्रेरणा दिनु अर्को कदम हुन सक्छ।
जंगल काटेर त्यसै छोडिएका जमिन र प्रयोगमा नआएका जमिन जस्तै शहरमा र नदी किनारमा राजमार्ग रेलमार्गका छेउछाउमा वृक्षारोपण गर्नु थोरै समयको हिसाबले हेर्दा महँगो देखिने अर्को हुनदार कदम हो। वृक्षारोपण गर्दा थुप्रा फाइदाहरू हुन्छन्। जैविक विविधताको संरक्षण, प्राचीन जंगल, माथिको माटो, आदिवासीहरूको घर, मरुभूमिकरणमा कमी, बाढी र वर्षाको क्षेत्रीय कमी रोक्नु। कहिलेकाहीँ विश्वको जंगल रक्षा गर्ने कार्य अचम्म लाग्ने किसिमले सजिलो हुन्छ। त्यसमध्ये एउटा उचित प्रविधि हो। उदाहरणको लागि केही नेपालका गाउँहरूमा कम दाउरा लाग्ने चुलोको प्रयोग गर्न सुरुवात गरिएको छ। एउटी नेपाली महिलाको टिप्पणी अनुसार यो धुवाँ रहित चुलोले गर्दा भान्सामा धुवाँको मात्रा घटाएको छ र दाउराको खपत कम गराएको छ। रुखको रक्षा गर्नु बाहेक यस्तो चुलाले गर्दा गाउँलेहरूले दाउरा जम्मा गर्न कम समय खर्च गर्नुपर्ने हुन्छ र बचेको समय शिक्षा एवं अरू उपयोगी कार्यमा खर्च गर्नेछन्। यस्ता अरू धेरै तरिका उपलब्ध छन्। हामीले चाहेमा हामी धेरै रुख थोरै मानिस पार्न सक्छौं। यसो गर्न सकिने कुरा हामीलाई थाहा छ। हाम्रो लागि, हाम्रा सन्तानको लागि, हामीसँगै यहाँ बस्ने अन्य प्राणीको लागि यो गरिनुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। हामीमा अझै पनि यो ज्ञानलाई यथार्थमा बदल्ने बुद्धि, साहस र सहानुभूतिको कमी छ।